म असाध्यै छोटकरीमा भन्छु। हामी यहाँ सबै उपस्थित छौँ हाम्रो राष्ट्र नेपाल निर्माता श्री 5 बडा महाराज विराज पृथ्वीनारायण शाह जयन्ती मनाउनको लागि र राष्ट्रिय एकता दिवस मनाउनको लागि हाम्रो पत्रकार साथीभाइ दिदीबहिनीहरू तपाईहरूद्वारा समस्त नेपालीलाई हामी अनुरोध गर्न चाहन्छौँ कि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस हामी भव्य रूपले मनाऊ 27 गते। जय नेपाल। धन्यवाद। मनीषा कोइराला जी एकता दिवस मनाउन चाहियो भन्ने हुँदै लाग्छ। त्यसको विश्लेषण नगरौँ, हामी सबैको अलिअलि केही त्यसमा छ, तर त्यतातिर नजाउँ। अब हामीले गर्नुपर्ने अगाडि के काम हो, अहिलेको के काम हो त्यतातिर जाउँ। अहिले चाहिँ हाम्रो यस्तो स्थिति आएको छ कि जुन पोलिटिकल अनस्टेबिलिटी हामीले देखेको छौँ त्यो एउटा ठाउँमा रहेको ठिकै छ, तर देश अनस्टेबल हुनु भएन। देशलाई माया गर्ने सबैजनाले चाहिँ अगाडि आउनु पर्यो। एकीकृत भएर हामीले आवाज दिनु पर्यो, एउटै ठाउँमा उभिएर बोल्नु पर्यो, हाम्रो देशको लागि बोल्नु पर्यो। अन्तिम जिज्ञासा छ हजुरलाई, जति बेला हजुरले नेपाल र भारतको बीचमा जुन लिपिया धुरा काला पानी र लिपुलेखको विषयमा यो हाम्रै भूमि हो भनेर बोल्नुभयो, त्यति बेला सारा भारतीय मिडियाहरू भारतको घाँटी नेपालको गानाघाटी भनेर हजुरमाथि उनीहरूको आक्रमणमा उत्रिए। हजुर बोल्नु भएन, तर हामीले डिफेन्स गर्यौँ सोसल मिडियाबाट। आज त्यसको जवाब हजुरले दिनुपर्छ। तपाईहरू समस्त जनालाई जसले मलाई साहस दिए, माया गरे, धेरै धेरै धन्यवाद। भारतीयले आफ्नो भारतलाई माया गर्नु उहाँको त नै छ, उहाँले गर्नुपर्छ। नेपालीले नेपाललाई माया गर्नुपर्छ। हाम्रो राष्ट्र निर्माता पृथ्वी जयन्ती हामीले किन मनाउनु भने हाम्रो राष्ट्र निर्माता हो उहाँले नेपाल बनाउनु, त्यसैले हामी नेपाली भनेर चिन्यौँ। त्यसको लागि सम्झिनलाई, त्यसको लागि कृतज्ञता दिनलाई, त्यसको लागि आदर दिनलाई हामी एकत्रित हुनुपर्छ। उचाइ हाम्रो चुनिन्छ कहाँ, हिमालयमा रहे। 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस सफल पारौं, राष्ट्रिय एकता दिवस सार्थक बनाऊं, राष्ट्रिय एकता दिवसको महत्व बुझौं। आदरणीय देशप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, पृथ्वीनारायण शाह आधुनिक नेपाल निर्माणका नायक मात्र होइनन्, असल नागरिकका प्रतीक पनि हुन्। एकीकरणले केवल भौगोलिक र राजनीतिक पक्ष मात्रै समाहित गरेको छैन, बरु अखण्डित र भावनात्मक विशालताको मान्यता र चाहना पनि बोकेको छ। 4 वर्ण 36 जातको फूलबारीको कल्पनामा एउटा समावेशी र समानताको आदर्श प्रतिबिम्बित भएको सहजै बुझ्न सकिन्छ। विक्रम सम्वत 1779 पौष 27 गते जन्मनुभएका पृथ्वीनारायण शाहले 21 वर्षको उमेरमा विक्रम सम्वत 1979 चैत्र 25 गते गद्दी आरोहण गरेका थिए। विक्रम सम्वत 1831 माघ 1 गते 52 वर्षको आयुमा पृथ्वीनारायण शाहको देहलीला समाप्त भएपछि उनका उत्तराधिकारी र यस पवित्र भूमिका हामी बासिन्दाले नेपाल र नेपाली हुनुको अर्थलाई पूर्ण रूपमा र कति अघि बढायौं, यो सूक्ष्म वस्तुनिष्ठ र आवश्यक समीक्षाको विषय बनेको छ। तर नेपाल कहिल्यै कुनै साम्राज्यको उपनिवेश नबनेको तथ्यले नेपालको स्वाधीनता, स्वतन्त्रता र आत्मसम्मानको जग हाम्रा पुर्खाले धेरै बलियोसँग बसाएका रहेछन् भन्ने तथ्य स्पष्ट छ। चाहे हतियारका बलमा होस् या धर्मलाई खरिद बिक्रीको वस्तु बनाएर होस्,
हाम्रो नैतिक शक्ति पहिचान र नेपालको मौलिक पक्षलाई कमजोर पार्न उद्यत रहेका आन्तरिक र बाह्य शक्तिहरूलाई पराजित गरेर पृथ्वीनारायण शाहले सुन्दर र शान्त नेपालको परिकल्पना गरेका हुन्। जटिल भू अवस्थिति र दुई विशाल छिमेकी बीच रहेको मुलुकले सन्तुलित र समुद्रीको नीति अपनाउनु पर्ने, बाह्य होइन आन्तरिक लगानीमा मुलुकको आर्थिक समृद्धि सुनिश्चित गर्नुपर्ने, आवश्यक पर्दा प्रतिरक्षात्मक युद्धमा जानुपर्ने तर नो फर्स्ट अट्याकको सिद्धान्त अपनाउनु पर्ने, घुस लिने र दिने दुवैलाई अपराधी मानिनुपर्ने र नागरिकको समृद्धिमा मात्र राज्यको समृद्धि हुन्छ भन्ने जस्ता नीतिगत मान्यता उनले विकसित गरेका थिए। नागरिकले चाहेकोलाई कजाइदिनुपर्छ भन्ने प्रजातान्त्रिक सोचलाई पनि उनले अघि बढाएका थिए। उनले सगरमाथा र महात्मा गौतम बुद्धको यो भूमिलाई आफ्नो राजनीति र दर्शन तथा त्यसको प्रयोगबाट विश्वमै सम्मानित परिचय दिन सके, जसलाई बचाउनु र सम्मानित बनाउनु आज हाम्रो कर्तव्य बनेको छ। बाह्य षड्यन्त्रलाई पराजित गर्न सफल पृथ्वीनारायण शाहलाई बाहिरी मालिकका आडमा आज आएर खलनायकीकरण गर्ने अपराध भइरहेको छ। बाहिरी अनुदानमा चलेका र लर्ड मकालेको आदर्शमा चल्ने अनुसन्धान संस्था पृथ्वीनारायण शाहको दिपोपदेशको आधिकारिकतामा प्रश्न उठाउँदैछन् भने 2063मा विदेशीहरूले प्रेस्क्राइब गरेको राजनीतिक एजेण्डाका आधुनिक बाहक पृथ्वीनारायण शाहको ऐतिहासिक भूमिकालाई निषेध गर्दै पृथ्वीनारायण शाहको शालिग तोड्ने र नेपालको गौरवमय इतिहासलाई स्वतन्त्र नेपालको वर्तमान र भविष्यसँग सम्बन्ध विच्छेद गर्न उद्यत देखिएका छन्। पृथ्वीनारायण शाहको शालिग राष्ट्रिय एकताका मूल्य र मान्यता तथा सम्मानका साथ उभिएको बुझेर नै नेपाली एकता भाव तथा राष्ट्रियतालाई खण्डित गर्ने उद्देश्यका साथ छोटो समयमा पनि यहाँ सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू उपस्थित भएर हाम्रा कुराहरू सुनिदिनको लागि आइदिनु भएकोमा म व्यक्तिगत रूपमा र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको हार्दिक आभार। पृथ्वीनारायण शाहको बारेमा मैले धेरै कुरा बताइरहनु पर्दैन। पृथ्वीनारायण शाह नेपालको एकीकरणको एउटा जग, मजबुत जग बसाल्ने एकजना नेपाली, गोर्खाली, नेपाललाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, जनतालाई माया गर्ने एउटा विशिष्ट व्यक्तित्व हो भन्ने कुरामा हामी सबैलाई। तर आज हामी यहाँ उपस्थित हुनुपर्ने कारणमा उहाँको कन्ट्रिब्युसनलाई, उहाँले गरेको कार्यलाई हामीले अवमूल्यन गर्यौं। हामीले उहाँले यो जग, मजबुत जग बसाएको हामीले बिर्स्यौं। हामीले दुर्भाग्यवश उहाँको शालिग विस्थापित गर्यौं, उहाँको शालिग तोडफोड गर्यौं र उहाँले जुन नेपालको एउटा भिजन, एउटा स्वाभिमान, एउटा निष्ठा, एउटा इमान्दारिता देखाएर यो देशलाई जोगाउनु भयो, त्यसको अवमूल्यन गर्यौं। अब यो हामी नेपाली 3 करोड़ नेपाली दाजुभाइ दिदीबहिनीहरू सहन सक्दैनौँ भनेर हामी एकजुट भएका हौं। र अघि नै मेरा पूर्वका साथीले यहाँ भनिसक्नु भएको छ, पृथ्वीनारायण शाहको सम्मान भनेको यो आधुनिक नेपालको सम्मान हो। पृथ्वीनारायण शाहलाई एउटा एकताको प्रतीक मान्नुपर्छ भन्ने कुरामा उहाँले भनिसक्नु भएको छ। मलाई इतिहास पढ्दाखेरि, पृथ्वीनारायण शाहको इतिहास पढ्दाखेरि 2-4वटा यादहरू मलाई अहिले पनि आएको छ। उहाँले एउटा भन्नुभएको थियो, देशमा विदेशी भुवासाहरूलाई नछिराउ, तिनीहरूले देश सिद्धाउँछ भनेर मैले कुनै एउटा उहाँको इतिहास पढ्दाखेरि मैले पढेको। अब त विदेशी भुवासाहरू होइन आदरणीय दाजुभाइ दिदीबहिनी,
साथीहरू, नेपालभित्रकै गुवासाहरूले यो देश सिकाइसकेका छन्। यो देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ। यो देशको मौलिकतामा प्रश्न चिन्ह आइसकेको छ। यो देशको स्वाभिमानमा प्रश्न चिन्ह, आफ्ना कुर्सीका लागि, आफ्ना स्वार्थका लागि राष्ट्र देशभित्रका बेमान गुवासाहरू भल्चरमा आपसमा भइसकेका छन्। यसै कारणले यो पौष 27 गते उहाँले पुर्याउनु भएको योगदान, राष्ट्रको लागि पुर्याउनु भएको योगदान र उहाँले खडा गरेको जगमा टेकेर अन्य नेपालका सपुत्रीहरूले पुर्याउनु भएको योगदानलाई हामीले सम्मान गर्न सकेनौं भने यो चन्द्र सूर्य झण्डा अंकित चाहिँ झण्डामा पनि प्रश्न चिन्ह आउँछ। यो देश क्रीडा स्थल बन्न सक्छ यदि तपाईँ हामीले समयमै विचार पुर्याएनौं भने, यदि हामीले यस्तै गुवासाहरूलाई, कुशासनमा व्यस्त गुवासाहरूलाई, यी व्यक्ति विकृतिमा चाहिँ अव्यस्त गुवासाहरूलाई चाहिँ हामीले अगाडि पार्का पार्यो भने हाम्रा ती विभूतिहरूले, हाम्रा योद्धाहरूले, हाम्रा चाहिँ इमानदार पृथ्वीनारायण शाह जस्ता, भक्ति थापा जस्ता मान्छेहरूको, बहादुर शाह जस्ता मान्छेहरूको योगदान गर्छ। त्योभन्दा अगाडि म 1 मिनेट टाइम खर्च गरेर विगतमा नेपाल सरकारले पनि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस भव्यताका साथ मनाउँथ्यो र सार्वजनिक बिदा पनि दिने कार्यक्रम रहेको थियो। तर केही समय यता नेपाल सरकारले खालि राष्ट्रिय एकता दिवस पनि सामान्य रूपमा मनाउने र पृथ्वी जयन्ती नमनाउने र सार्वजनिक बिदा पनि नदिने जुन किसिमको क्रियाकलाप गरेको छ, त्यसले हामी सम्पूर्ण नेपालीहरूलाई एक किसिमले ठेस लागेको छ। जसले यो मुलुकको निर्माण गरे, जसले यो मुलुकलाई एकीकृत तुल्याए, जसको कारणले आज हामी नेपाली हौं भनेर गर्वका साथ बोल्न, बाँच्न र आफ्नो पहिचान दिन सक्दछौं, तिनै व्यक्तित्वप्रति पनि आज सरकारले जुन किसिमले असंवेदनशील भएको छ, अपमान गरेको छ, त्यसले हामीलाई ठेस लागेको छ। नेपाली मनहरू कुडिएको अवस्था छ। यस सन्दर्भमा आज वामपन्थी नेतृत्वहरू, राष्ट्रवादी नेतृत्वहरू, कांग्रेसका नेतृत्वहरू, स्वतन्त्र व्यक्तित्वहरू, मनिषाजी जस्ता नेपालको पहिचानलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउन सफल भएका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ र म सबैलाई पुनः स्वागत गर्दै यहाँ उपस्थित केही व्यक्तित्वहरूको नाम लिन चाहन्छु। ठिक छ, मनिषाजी हजुर अगाडि आइदिनु पर्यो। ए भाइ हटाउन अघि चाहिँ क्या चमचम गरेर निकालेको त, त्यहाँ कोही नलड्दा जान्ने बोध गरेर धेरै देश निर्माणका पृथ्वीनारायण शाहको जुन योगदानलाई अवमूल्यन गर्न थालिएको छ, यसलाई कुन नेपाली हो? अब पछाडि जे भयो, अब चाहिँ मलाई लाग्छ समय आइसकेको छ सबै हामी राष्ट्रभक्त, सबै नेपालीजना जो कि हाम्रो नेपाललाई स्वाभिमानसँग हामी बाँच्न चाहन्छौँ, जिउन चाहन्छौँ भन्ने हामी समस्त नेपालीहरूलाई चाहिँ एकजुट भएर हामी अगाडि आउनुपर्छ भन्ने म ठान्दछु। पछाडि जे भयो त्यो हामी बिर्सौँ। अब हामीले के एक्सपिरियन्स गर्यौं भने यो बीचमा एकता दिवस नमनाउँदा पनि खासै फरक पर्दो रहेनछ भन्ने कुरा बुझेका छौँ। के कुरामा फरक पर्यो र किन एकता दिवस चाहिँ मनाउनै पर्ने बाध्यता स्थिति? हेर्नुहोस्, कुनै पनि दिवस हामीले त्यसको भ्याल्युजसँग सम्बन्धित हुन्छ। हाम्रो यो एकता, राष्ट्रिय एकता दिवसको के भ्याल्यु हो त्यो मैले तपाईँलाई सम्झाउनु पर्दैन, हामी सबैलाई थाहा छ। त्यो भ्याल्युजलाई सम्झेर हामीले यो दिवस मनाउनुपर्छ। सम्पूर्ण नेपालको जति पनि हरेक ठाउँमा मलाई लाग्छ सबैजनाले ठाउँ ठाउँमा मनाइरहनु भएको छ। यसको बारेमा म अलिकति जानकारी राखिदिउँ। पोखरामा पनि त्यही समयमा हुँदैछ। पोखरामा ज्यादै भव्य कार्यक्रम हुँदैछ, बुटौलमा हुँदैछ, नवलपरासीमा हुँदैछ, चितवनमा हुँदैछ, विराटनगरमा हुँदैछ, झापामा हुँदैछ।